निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ नेपाली क्रान्ति र गणेशमान सिंह हरिगौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनु पर्छ। यति महत्त्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताब बोल्छमा हामी चर्चा गर्दैछौँ 2017 पुस 1 गते बारे नेपाल कम्युनिस्ट पार्टी र तिनका निर्णयका सन्दर्भमा। अब थप कुरा जोडौं। यति बेला डायमन्ड भन्छन्, मलाई के सुर चल्यो कुन्नी, ती आफन्त जर्नेल कर्नेलहरूको आड भरोसामा राजा महेन्द्रको नियन्त्रणमा लिने राणा शासकले राखे जस्तो स्थानमा अर्थात् खोपीको देवता झैं राख्ने जस्ता कुरा बताए। राजा आफ्ना मातहतका सिपाहीलाई उनी भन्छन्, तपाईहरूको हितको बारेमा सोच्ने मेरो काम हो, म जिम्मेवार भएँ तर सहयोग गर्नु पर्यो। म बीपी बाबुको सरसल्लाहमा यो सबै गर्छु भने। यो योजनाबाट उनी स्तब्ध भए। लामो छलफल भयो। अन्ततोगत्वा सबै राजी भए, मात्र बीपी बाबुबाट अनुमोदन गर्नुपर्ने काम बाँकी रह्यो। अर्को दिन मन गरौँ बनाई सारा योजनाको पोको लिएर म बीपीलाई भेट्न गएँ। त्यति बेला मन्त्रालयकै कर्मचारीहरू थिए अनि बीपीसँग भने, बीपी बाबु, तपाईँ अहिले प्रधानमन्त्री हुनुहुन्छ, महेन्द्रको विश्वास नगर्नुहोस्, यसले एक न एक दिन हामीलाई दुःख दिन्छ। मैले नराम्रो संकेत पाइसकेको छु। सेना, आर्मी, जर्नेल, कर्नेल पनि अब यो देशमा केही राजनैतिक परिवर्तनको संकेत गरिरहेका छन्। राजा महेन्द्रप्रति तपाईको विश्वास छ भने आजदेखि हटाइदिए हुन्छ। तपाईँ सम्पूर्ण सैनिक शक्ति आफ्नो हातमा लिन मात्र राजी हुनुहोस्। मैले त्यसको लागि परिस्थिति अनुकूल बनाइसकेको छु। यही आधारमा म महेन्द्रलाई आत्मसमर्पण गर्न लगाउँछु। राजा महेन्द्रलाई खोपीको देवता झैं बनाएर राखौं, जसरी राणा शासकले राखेका थिए। एकदमै शक्तिहीन अवस्थामा एउटा सेरेमोनियल किङ बनाएर। जनताको छोरो नै वास्तविक शासक हुनुपर्छ। यसो नगर्दासम्म राजालाई त्यो स्थानमा राख्न सकिँदैन। तर यसको विपरीत बीपी बाबुले निराश पार्नुभयो र आश्चर्य भावमा यस्तो असम्भव कुरा गरेर समय खेर नफाल्नु भन्नुभयो। यसरी देशमा अँध्यारो सुरु भएछ। त्यति बेला प्रजातन्त्रप्रति निष्ठावान मनमा कस्तो लाग्यो होला। तर यो कार्य गर्ने योजना विक्रम सम्वत 2007 सालको परिवर्तनपछि नै अब कसरी आफू सर्वेसर्वा हुने भन्ने महेन्द्रका मनमा लुकिएर बसेको रहेछ। यति लामो समय चुनाव नगर्नु अनि विक्रम सम्वत 2015 को संविधानमा पनि राजालाई शक्तिशाली बनाउनु राजा महेन्द्रको कुत्सित मनसाय थियो भन्ने प्रश्न देखिन्छ। तर यस विषयमा राजा महेन्द्रले 1-2 वर्ष चलाउँछु, कस्तो हुन्छ रहर पनि छ, त्यसपछि म फिर्ता गर्छु, तपाईहरूले भनेकै गर्छु भनी नेहरूलाई भनेका रहेछन्। राजाको 1-2 वर्ष कहिले आएन। त्यो दिन नआई महेन्द्र बिते। राजाले संविधानमा धारा 55 नराखी संविधान संशोधन गर्न मानेन र नै यो धारा राखिएको हो भन्ने जानकारी संविधान निर्माणकर्ताले दिए। जेनिसका अनुसार धारा 55 जसले प्रयोग गर्छ त्यसैको समाप्ति हुन्छ भनेका रहेछन्। त्यसैले यो संविधानको धारा 55 भनेको सर्पले मुसा जस्तै देखेर छुचुन्द्रो खायो भने उसलाई अरू कुनै विष चाहिँदैन, ऊ त्यही कारणले मर्छ। त्यसै हो धारा 55 पनि। जसले धारा 55 चलाउँछ उसको अन्त्य अवश्यम्भावी छ। उक्त कुरा जेनिसले बीपीसँग भनेको पनि थाहा भयो।
यसबीच बीपी कोइरालाले थप केही भनेनन्। त्यसैले होला राजाका सबै गतिविधिलाई सहेर बसेका उनलाई पहिले नै आभास भएको थियो राजतन्त्रको समाप्ति एक दिन हुन्छ भन्ने। तर राजतन्त्रको समाप्ति नभई बीपीको देहावसान हुन गयो। यहाँ भएका गतिविधि हेर्दा र मनुस्मृति पढ्दा शास्त्रले भनेको कुरा ठिकै रहेछ। महाद्राजा स्वराष्ट्रम ये कर्षय तेन वेक्षया सो चिरादव्रश्यते राज्याजी विताच्य सबान्धव। जुन राजाले अज्ञानतावश वा सुनियोजित किसिमले प्रजालाई दुःख दिन्छन् उसले चाँडै नै आफूसहित राज्य र जीवनलाई गुमाउनुपर्छ। यही कारणले हुन सक्छ नेपालको राजतन्त्र समाप्त हुन गएको। त्यस्तै भनिएको छ क्षेत्रात् किलत्रायत इत्युदग्र क्षेत्रस्य शब्द भुवनेषु रूढ राज्यनुम कि तद विपरीत वृत्ते प्राणरूप क्रोशमलिम शैरवा। जुन राजाले राष्ट्रको रक्षा गर्न सक्दैन त्यस्ता राजाले राज्य के गर्नु र त्यसको जीवन व्यर्थ छ। तिनले राज्य छोडेको नै बेस हुन्छ भनिन्छ। सम्पूर्ण शक्ति खोसेर राजालाई राणाले जस्तै राख्ने कुरा भए पनि यसबारे पटक पटक हामी बीच भएका भेटघाटमा बीपीले भन्नुभएको थियो, डायमन्डजी तपाईको योजना सफल हुन सक्थ्यो भन्दा पनि त्यो कति दिन टिक्न सक्थ्यो भन्ने मूल कुरा हो। राजा पनि हातमा दही जमाएर बस्ने त पक्कै थिएनन्। अर्को कुरा प्रजातन्त्रवादीले यस्तो कल्पना पनि गर्न सक्दैन। यदि कुनै प्रजातन्त्रवादीले त्यसको नेतृत्व गर्छ भने त्यसलाई आफू प्रजातन्त्रको पक्षधर हुँ भन्नु झुटो भन्दा पर केही होइन। यस प्रकारको कदमले हाम्रो प्रजातान्त्रिक प्रतिष्ठा सबै चकनाचुर हुन्थ्यो। हुन त अब समय गइसक्यो। अहिले यी कुरा गरेर के फाइदा। राजाका विषयमा कौटिल्य भन्छन् प्रजानाच हिते हितम नाम्य प्रिय हितराज्ञा प्रजानान्तु प्रियम हितम। प्रजाको कल्याण सुरक्षा र सुखमा राजाको पनि सुख हुन्छ। प्रजाको हितमा नै राजाको हित छ। जुन कुरा राजालाई प्रिय लाग्छ त्यसमा उसको हित छैन। यो कुरा राजा अथवा शासकले बुझ्नुपर्छ। यसमा राज्य प्रमुखले आफ्नो इच्छाले गरेको कामको कुनै मूल्य हुँदैन। उनले सबैको हित र भावना अनुसार काम गर्नुपर्छ। यसमा विश्व प्रसिद्ध दार्शनिक प्लेटो भन्छन् शासकमा 7वटा गुण हुनुपर्दछ। यी हुन् विवेक प्रेमी, न्याय प्रेमी, सत्य प्रेमी, निस्वार्थी, आत्मनियन्त्रक, स्मरणशील र शान्त स्वभाव भएको। हाम्रोमा यिनै र यस्तै कुराको अभाव भएका शासकले शासन गर्दा दुःख पाएका छौं। हाम्रो देशका शासकमा यिनै कुरा नभएर नै होला हाम्रो दुःखको कारण र जेलको बास छ। जेल जीवन। सेनाले पक्रेर लगेका बीपी कोइरालालाई सिंहदरबारको हालको गृह मन्त्रालय अगाडिको बिलियार्ड रुममा राखियो भने अरू सूर्यप्रसाद उपाध्याय, गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईलाई बरफबागमा राखिएको थियो। उनीहरूसँग कुनै किसिमको दोहोरो संवाद गर्ने अवस्था थिएन। उनीहरूलाई बाहिरी दुनियाँसँग सम्बन्ध विच्छेद गरिएको थियो। जेलभित्रै रहनेका बीच भएका किताब पत्र पत्रिका आदान प्रदान गर्न समेत बन्देज थियो। त्यहाँ राखिएका भरत शमशेरलाई 3 महिनापछि छाडिदिए। ओहरा प्रसादलाई केही दिनपछि छाडेछन्। प्रधानमन्त्री तथा अरू मन्त्रीका घरमा खानतलासी र कडा सशस्त्र पहरा गरिएको थियो। त्यसको 6 महिनापछि बीपी, गणेशमान, जमान सिंह, दिवान सिंह, प्रेमराजलाई सुन्दरीजल जेलमा चलान गरिएको थियो। त्यहाँ बीपी कोइराला, जमान सिंह, शिवराज र प्रेमराजलाई एउटा कोठामा र रामनारायण मिश्र लगायतलाई अर्को कोठामा राखिएको थियो। 17 सालमा राजाले गरेको षड्यन्त्रपछि गणेशमान राजाप्रति एकदम आक्रामक भएर देखिए। उनका मनमा जहिले बदलाको भावना देखिन्थ्यो। बीपी कोइरालाले प्रजातन्त्रमा कहिले बदलाको भावना राख्नु हुँदैन भन्दा पनि उनले त्यो कुरा स्वीकार गरेनन्। जेलमा बस्दा प्रजातन्त्रको अपहरण बारे उनीसँगै जेलमा बसेका योगेन्द्रमान शेरचन भन्छन् जनताको राज्य स्थापना गर्ने उद्देश्यले आफ्नो वंश परम्परा दाजुभाइलाई समेत त्यागी राजनीतिमा लाग्नुभएका गणेशमानजीलाई देशमा प्रजातन्त्र अपहरण हुँदा जनताबाट कुनै ठोस प्रतिक्रिया नभएकाले चोट लागेको छ। नेपालमा मात्र होइन दुनियाँका अनेक देशमा सैनिक व्यवस्था आउँदा जनताबाट कुनै खास विरोध नभई सत्ताधारीकै गुणगान गाउने घटनाबाट उहाँको आत्मामा ठूलो घात पर्न गएको छ। यसरी गणेशमान सिंह 17 सालको काण्डपछि निकै आहत भएको अनुभव गर्थे। अरूले जति सम्झाउन खोजे पनि उनको भित्री मनले कसैका कुरा स्वीकार्दैनथे।
कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौ। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेशन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईँसम्म पुर्याउँदैछौ। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सूरज वीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।